नमस्ते म उत्सव सेवागटी LaTeX को नेपाली ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। आज हामी मिनी पेज युज गरेर एउटै पेजमा डिफरेन्ट कलम जस्तै माइक्रोसफ्ट वर्डमा चाहिँ कलम्सहरु हामी डिफाइन गर्न सक्छौं। एउटा पेजमा दुईटा तीनटा त्यसरी कलम्स डिफाइन गर्न सक्छौं। त्यसरी नै LaTeX मा पनि मिनी पेज डिफाइन गरेर कलम्सहरु डिफाइन गर्न सक्छौं, जसमा चाहिँ हामीले इमेजलाई पनि सेपरेटली राख्न सक्छौं अथवा टेबल एउटै पेजमा एउटै पेजमा यहाँ यता लेफ्टपट्टि राइटपट्टि डिफरेन्ट दुईटा टेबल राख्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले डिफरेन्ट कलम युज गर्नुपर्ने हुन्छ, जसको लागि हामी LaTeX मा चाहिँ मिनी पेज युज गर्छौं। त्यो बारेमा सिक्छौं। सो लेट्स बिगिन। फर्स्टमा म नेक्स्ट पेजमा जान चाहन्छु सो दैट क्लियर पेज युज गर्छु। ओके, अब म एउटा मिनी पेज भनेर लेख्छु है त, जसको लागि म टेक्स्ट बीएफ बिग फन्टमा लेखेको भनौं न। यो चाहिँ ओके, अब म मिनी पेज स्टार्ट गर्छु। फर्स्टमा मैले इन्भाइरोमेन्ट बिगिन गर्नुपर्ने हुन्छ। बिगिन यो अटोमेटिकली क्लोज भइसकेको छ, त्यो कुरा पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। ओके, अब यहाँ मिनी पेजमा चाहिँ आर्गुमेन्ट्सहरु पनि हामी युज गर्नुपर्ने हुन्छ। एउटा ओके, एउटा चाहिँ म टी ट्याब स्पेस अथवा टेबल स्पेसहरु गर्छु र अर्को चाहिँ लाइक अब यसको टेक्स्ट विड्थहरु डिफाइन गर्न कति लामो जस्तै जनरली लाइक ओके म 0.33 युज गर्छु \टेक्स्ट विड्थ। तलपट्टि चाहिँ लाइक तलपट्टि जान चाहिँ कलमतिर तल जति पनि जान सक्छ, जति लेखेको छु त्यति जान्छ भने तर डिफाइन कहाँसम्म यो लेफ्ट टु राइट चाहिँ कतिसम्म जाने भनेर यो टेक्स्ट विथले डिफाइन गर्छ। सो लेट्स राइट समथिङ हियर एन्ड लेट्स सी इफ मिनी पेज क्रिएट भएको भएन। ओके, सो यो आर्गुमेन्ट्स हामीले ब्र्याकेट डिफरेन्ट ब्र्याकेट युज गर्नुपर्ने हुन्छ। मिस्टेक ब्र्याकेट युज गरेको छौं। सो लेट्स रन। ओके, सो यहाँ हेलो भएर युज भएको छ है। ओके, सो यु क्यान सी यहाँनिर सेन्टरिङ तिर गएको छ। अगाडिको ग्राफिक्सबाट सेन्टरिङ स्टार्ट भइसकेको छ हाम्रो। सो यसलाई हामी चाहिँ लाइक लेफ्ट तिर ल्याम, त्यसको लागि हामी बिगिन फ्लस लेफ्ट युज गरौँ। ओके, लेट्स ट्राई। या अब यो लेफ्ट तिर आएको छ। ओके, सो यु क्यान सी लेफ्ट तिर आएको छ। अब यो टेक्स्ट विड्थले चाहिँ यसको विड्थ डिफाइन गर्छ। यो लेफ्ट तिर भयो। अब अर्को एउटा राइट तिर पनि हामी एड गरौँ, जसको लागि म यसैलाई कपी गर्छु र पेस्ट गर्छु अनि रन गर्छु। सो यु क्यान सी यो तल गएको छ। नाउ लेट्स युज समथिङ एल्स लाइक या सो होरिजोन्टल फिल युज गरेर हामीले यसलाई यता खेदाइ दिएको छौं है। अब यसको साइजेस हामी चेन्ज गर्न सक्छौं। जस्तै मैले अहिलेको लागि 0.48 युज गरे, माथिको यताको लागि पनि 0.48 युज गरे भने लेट्स सी व्हाट ह्यापन्स। या अब चाहिँ लाइक हामीलाई चाहिएको जस्तै जस्तै देखिएको छ यहाँनेरि मिनी पेजमा दुईटा कलममा। सो लेट्स ट्राई फर 3 कलम्स के हुन्छ। ओके, यसको लागि चाहिँ म आई थिंक आई विल युज 0.28 यहाँ 0.28 र अर्को यहाँ पनि 2.48 भयो यहाँ। ओके, 0.28 र यहाँ पनि 0.28 युज गर्छु र यहाँ पनि एच फिल युज गर्छु र रन गर्छु। ओके, सो या अब यो तीनटा कलम यसरी तपाईले जतिवटा पनि कलम एड गर्न सक्नुहुनेछ र यो जुन 0. यो राखिएको छ त्यो चाहिँ टेक्स्ट विड्थ भयो। लेन्थ चाहिँ जति हामीले कन्टेन्ट लेखेको छौं त्यति नै जान्छ। जस्तै मैले यहाँ यो कन्टेन्ट यति जति रिमुभ गर्दै भने यो बिचकोमा यु क्यान सी यो अलिकति कहाँ छ माथि जान्छ। यस, सो माथि जान्छ र टी ले चाहिँ टेबुलेटेड फर्मेटलाई देखाउने गर्छ। अब चाहिँ लाइक यु क्यान सी तीनटै इक्वलमा हामीले त्यही कपी गरेको कारणले राम्ररी मिनी पेज बनेको छ।
अब यो तपाईँले जति पनि राख्न सक्नुहुन्छ तपाईँको ऊ अनुसार। र यो मिनी पेज चाहिँ धेरै ठाउँमा युजफुल हुन्छ। जस्तै हामीलाई लाइक मैले प्रिभियसमा पनि भनेको छु, पिक्चर पनि हामी मिनी पेज युज गरेर राख्न सक्छौँ। यहाँ तपाईँले स्पेसिङ कन्ट्रोल गर्न सक्नुभएको छैन, यो आइटेज भएको छ। यहाँ चाहिँ तपाईँले स्पेसिङ कन्ट्रोल गर्न सक्नुहुन्छ एच फिल गरेपछि, र टेक्स्ट विथ डिफाइन गरेपछि त्यो कन्ट्रोलमा आउँछ। यसरी नै हामी टेबललाई पनि, डिफ्रेन्ट टेबललाई मिनी पेजभित्र राख्न सक्छौँ, र पिक्चरलाई पनि त्यसरी नै राख्न सक्छौँ। बट मेक स्योर तपाईँले चाहिँ फर्स्ट प्याराग्राफ लेखेर अनि सेकेन्ड प्याराग्राफ लेखेर अनि थर्ड त्यसरी जानु होला, एकैचोटि सुरुमा नगर्नु होला। र एच फिल युज गरेर युज गर्नु होला। अब यो एच फिल रिमुभ गरेर हेरौँ है त कस्तो हुन्छ। सो यु क्यान सी एच फिल रिमुभ गऱ्यो भने के हुन्छ। ओके, एउटा तल एउटा माथि गएको छ। ओके, त्यसै कारणले हामी प्रिभियसमै स्विच गरौँ। या दिस इज इट। सो एच फिलले चाहिँ हाम्रो यो होरिजेन्टल फिल हो, अलिकति यो ट्याब फिल गरिदिन्छ र यसरी मिनी पेज हामी युज गर्न सक्छौँ।